हामीले चाहिँ हाम्रो YouTube च्यानलको लागि प्रोफेसनल ब्यानर यानी कि च्यानल आर्ट कसरी बनाउने त हो साथीहरु तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई सामुएल लिम्बू च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्दछु। म तपाईहरुको आफ्नो साथी सामुएल। आजको भिडियोमा रहेर विशेष गरी यदि तपाईहरुको कुनै पनि एउटा YouTube च्यानल छ भने प्रोफेसनल तरिकाको क्याची ब्यानर यानी कि च्यानल आर्ट कसरी बनाउने म तपाईलाई सिकाउन गइरहेको छु मोबाइलमा लगेर। यदि तपाईले आफ्नो YouTube च्यानलमा चाहिँ क्याची खालको यानी कि प्रोफेसनल खालको तपाईले चाहिँ च्यानल आर्ट यानी कि ब्यानर बनाउनु भयो भने धेरै जना तपाईको च्यानलमा भिजिट गर्छन् र तपाईको सब्स्क्राइबर पनि बढ्छ। यो पनि एउटा सब्स्क्राइब बढाउने माध्यम रहेको छ। तपाईको लोगो र ब्यानर राम्रो भयो भने तपाईको चाहिँ च्यानलमा के खालको तपाईले भिडियो ल्याउनुहुन्छ, कुन क्याटेगोरीको च्यानल रहेको छ तपाईको दर्शकहरु यानी कि भिजिटरहरुले थाहा पाउँछन्। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। म तपाईले चाहिँ ब्यानर बनाउन सिकाउन गइरहेको छु एकदमै सजिलो तरिकाले। भिडियोलाई एक लाइक गर्नु होला, त्यसैगरी च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। यस्तै प्रकारको टेक्नोलोजी भिडियोहरु म तपाईको माझमा लिएर आउने नै छु। आउनुस् आजको हाम्रो टपिकतर्फ लागौं। तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ, म चाहिँ मेरो यहाँनिर चाहिँ मोबाइलको स्क्रिनमा आइसकेको छु। अब सिम्पल तरिकाले तपाईहरुले आफ्नो YouTube च्यानलको ब्यानर बनाउन चाहनुहुन्छ, च्यानल आर्ट बनाउन चाहनुहुन्छ भने एउटा एपलाई डाउनलोड गर्नुस् जसमा तपाईले दुःख गर्नु पर्दैन। च्यानल आर्ट बनाउनको निम्ति प्रोफेसनल च्यानल आर्ट बनाएर दिन्छ। जुन एपको नाम रहेको छ क्यानभा। तपाईले त्यो वेबसाइटमा पनि पाउन सक्नुहुनेछ। ल्यापटपमा गइसक्नु भएपछि यहाँनिर चाहिँ मोबाइलमा पनि रहेको छ क्यानभा भन्ने एप रहेको छ, जसलाई मैले धेरै पहिला अघिबाट युज गर्दै आइरहेको छु। यसलाई मैले ओपन गरे। सिम्पल तरिकाले तपाईहरुले डाउनलोड गर्नु होला। अब यहाँनिर म ओपन गर्न गइरहेको छु। ओपन भइरहेको छ। अब यस्तो प्रकारको इन्टरफेस आएको छ। यहाँनिर च्यानल आर्ट देखि लिएर लोगो देखि लिएर यहाँनिर धेरै कुराहरु मैले बनाइरहेको छु। म यहाँ देख्न सक्नुहुनेछ। यतिसम्म कि तपाईले फ्रीलान्सिङ गरेर यहाँबाट पैसा पनि कमाउन सक्नुहुनेछ। अब यहाँनिर तपाईले सर्च गर्नु होला। सिम्पल तरिकाले यहाँ सर्च गर्ने बारमा माथि गएपछि YouTube च्यानल ब्यानर भनेर यहाँनिर सर्च गर्दिनु होला। यहाँनिर देख्न सक्नुहुनेछ YouTube च्यानल ब्यानर भनेर अगाडि आइसकेको छ। यहाँ मैले टच गरे। अब यहाँनिर YouTube च्यानल ब्यानर भनेर यहाँनिर मैले सर्च गरिसकेपछि यहाँनिर विभिन्न हाम्रो ब्यानरहरु हामीले यहाँनिर देख्न सक्छौं। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ एकदमै प्रोफेसनल ब्यानरहरु तपाईले पाउनुहुनेछ। अब यहाँबाट तपाईलाई कुन मन पर्छ त्यो तपाईले यहाँनिर फर्स्ट अफ अल तपाईले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। अब म चुज गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुनेछ सिम्पल तरिकाले म फर्स्टबाट यहाँनिर छान्न गइरहेको छु। अब यहाँनिर तपाईले ध्यान दिनुपर्ने कुरा यो फ्री रहेको छ, यो फ्री रहेको छ, यो फ्री रहेको छ। मैले यहाँ देखाइरहेको छु। तर यो तपाईको सिरी पेज जस्तो छ नि, यो प्रो लेखेको छ, यो चाहिँ तपाईको पैसा तिर्नु पर्ने हुन्छ। अलिकति तल जानु होला। अलिकति तल गइसक्नु भइसकेपछि अब यहाँनिर देख्न सक्नुहुनेछ म चाहिँ एउटा यहाँनिर चाहिँ ब्यानर लिन गइरहेको छु। यो मलाई मन पर्यो। देख्न सक्नुहुनेछ ब्ल्याक मोडर्न भन्ने मन पर्यो मलाई। अब अरु पनि टन्नै रहेको छ, तपाईले चुज गर्न सक्नुहुनेछ। यो पनि राम्रै छ, देख्न सक्नुहुनेछ। यिनीहरु पनि राम्रै छ। तल पनि अलि राम्रो रहेछ, तपाईले देख्न सक्नुहुनेछ। म तपाईलाई बुझाउनको लागि यहाँनिर मैले चुज गरे ब्ल्याक मोडर्न भन्ने हो। यहाँ तपाईले देख्न सक्नुहुनेछ। अब त्यसपछि यहाँनिर चाहिँ यस्तो राम्रो ब्यानर आइसकेको छ। यहाँनिर तपाईले अब यहाँनिर चाहिँ टेक्स्टहरुलाई हटाएर आफ्नो टेक्स्ट राख्नुपर्ने हुन्छ। सिम्पल तरिकाले यहाँ अगाडि फोटो रहेको छ भने यसलाई रिप्लेस गर्नु होला। रिप्लेसको लागि तल देख्न सक्नुहुनेछ यहाँनिर रिप्लेसको अप्सन आएको छ। तपाईले यहाँनिर रिप्लेसको अप्सनमा आएर यहाँ तपाईले चाहिँ चुज गर्नुपर्ने हुन्छ कुन फोटो राख्न चाहनुहुन्छ भनेर। त्यो फोटो तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। तपाईले PNG फोटो राख्नु होला हैन। तपाईले सक भर चाहिँ तपाईले यहाँ देख्न सक्नुहुनेछ PNG फोटो तपाईले राख्दाखेरि एकदमै राम्रो हुन्छ। म यहाँनिर PNG फोटो राख्न गइरहेको छु। देख्न सक्नुहुनेछ मैले फोटो राखिसकेको छु। अब सिम्पल तरिकाले तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई मसिनो बनाउनु होला। यो तपाईको एरिया भित्र मसिनो बनाएर यहाँ तपाईले चाहिँ राख्नु होला। तपाईले यो चाहिँ च्यानल आर्ट को साइजमा तपाईले राख्नुपर्ने हुन्छ। यहाँ म कस्टमाइज गर्दैछु, देख्न सक्नुहुनेछ। अब यति भइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यति भइसकेपछि अब यो नामलाई पनि तपाईले चेन्ज गर्न सक्नुहुनेछ। त्यसको लागि सिम्पल तरिकाले चाहिँ यहाँनिर डबल ट्याप हान्नु होला। डबल ट्याप हानेर यसलाई मेटिदिनु होला। मेटिसकेपछि तपाईले यहाँनिर चाहिँ आफ्नो च्यानलको बारेमा लेख्न सक्नुहुनेछ। के राख्न सक्नुहुनेछ, के राख्न इच्छा लाग्छ त्यही तपाईले यहाँनिर चाहिँ राख्न सक्नुहुनेछ। सिम्पल तरिकाले यहाँनिर चाहिँ तपाईले यहाँनिर चाहिँ के राख्नु भन्दाखेरि यहाँनिर मैले राख्न गइरहेको छु नेपाली लेखे। नेपाली टेक्नो
नेपाली टेक्नोलोजी भनेर यहाँ मैले राखेको छु। यसलाई मैले साइज घटाएँ, अलिकति तल ल्याइदिएँ मैले होइन। अब यहाँ तल अर्को रहेको छ यहाँनिर फाइनेन्स एकाडेमीमा पनि तपाईँले यहाँनिर यसलाई चाहिँ मेटिदिनु होला होइन। मेटिसक्नु भइसकेपछि सिम्पल तरिकाले यहाँ अब के लेख्न चाहनुहुन्छ तपाईँको आफ्नो यहाँनिर चाहिँ च्यानलको नाम लेख्दा पनि भयो, त्यो लेख्न म यहाँनिर चाहन्छु, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ @ राखेर मैले लेखेँ, ह्यान्डल राख्दा पनि भयो तपाईँको च्यानलको। मैले यो पनि राखिसकेको छु। अब यसलाई हामीले हेरौँ होइन, यसलाई छरपष्ट भएको छ, यसलाई तपाईँले मिलाउनु पर्ने हुन्छ। यसरी मिलाउनु होला, तपाईँले यसरी मिलाउनु होला, देख्न सक्नुहुनेछ। तपाईँले सिम्पल तरिकाले यसरी मिलाउनु होला। यो दुईवटा आएछ, यसलाई डिलिट हानिदिउँ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ मैले बनाइरहेको छु। यसरी तपाईँले चाहिँ सब्सक्राइबलाई पनि यसरी ठुलो सानो गर्नु सक्नुहुनेछ, अघि पछि बढाउनु सक्नुहुनेछ। अब मैले यसलाई बिस्तारै सानो भनेर यहाँ पछाडि राख्दै देख्न सक्नुहुनेछ। यहाँनिर यहाँ राखिदिएको छु, अलिकति अगाडि राखिदिउँ यसलाई। कतैपट्टि चाहिँ होइन राम्रो देख्छ त्यही तपाईँले राख्नु सक्नुहुनेछ। अलिकति मैले यहाँनिर मिलाउन खोजिरहेको छु। सक्दो तपाईँले यिनीहरूलाई चाहिँ अक्षरहरूलाई चाहिँ सानो गर्नु होला, किनकि त्यहाँनिर चाहिँ ठुलो आउँछ तपाईँको पछि। यसलाई मिलाएर राखिदिनु होला। यो सब्सक्राइब बटनलाई पनि यसरी तपाईँले अलि आगे पछि मिलाएर राख्न सक्नुहुनेछ। यसरी म मिलाउँदैछु, देख्न सक्नुहुनेछ। अलिकति माथि राखिदिउँ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, हाम्रो चाहिँ यहाँनिर चाहिँ च्यानल आर्ट चाहिँ लगभग बनेर रेडी भइसकेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ सेभ गर्न चाहनुहुन्छ भने सिम्पल तरिकाले यहाँनिर सेभको बटन रहेको छ, माथि देख्न सक्नुहुनेछ। तपाईँले यहाँनिर सेभ गर्न चाहनुहुन्छ, यहाँ केही थप्न चाहनुहुन्छ भने यहाँनिर चाहिँ तपाईँले एडको बटनमा गएर तपाईँले थप्न पनि सक्नुहुनेछ। यहाँनिर एडको बटनमा गएर अरू तपाईँले कुराहरू थप्न पनि सक्नुहुनेछ। यहाँनिर चाहिँ डिजाइनहरू स्टाइलहरू टन्नै रहेको छ, छानी तपाईँले सर्च गरी यहाँनिर थप्न सक्नुहुनेछ। अहिलेलाई मैले यतिकै गरेँ। अब यहाँ म डाउनलोडको बटनमा जान्छु, म यहाँनिर डाउनलोड गर्न गइरहेको छु। अब यहाँ डाउनलोड हुँदैछ, देख्न सक्नुहुनेछ। प्रिपेयरिङ योर डिजाइन भनिएको छ, यहाँ डाउनलोड हुँदैछ। मेरो च्यानल आर्ट डाउनलोड भइसकेको छ। अब यसलाई चाहिँ म मेरो युट्युब च्यानलमा राखेर देखाउन गइरहेको छु। अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, मैले चाहिँ च्यानल आर्ट ब्यानर बनाइसकेको छु। मैले कलरहरू पनि चेन्ज गरेको छु अलिकति, म तपाईँलाई देखाउन चाहन्छु। यो मेरो युट्युब च्यानलमा आएको छु, देख्न सक्नुहुनेछ। यसलाई तपाईँले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। सामेल लिम्बू भनेको छ नाम चाहिँ। यहाँ मैले क्याटेगोरी चेन्ज गरेर यसलाई टेक्नोलोजी च्यानल बनाएको छु होइन। यो चाहिँ युट्युब रिलेटेड रहेको छ। अब यसको म तपाईँको ब्यानर चेन्ज गर्न गइरहेको छु। यहाँनिर तपाईँले ब्यानर देख्न सक्नुहुनेछ, अर्कै रहेको छ। अब यहाँ म चुज अर फ्रम योर डिभाइस भनेको छ। तपाईँले बनाएर देखाएको ब्यानर यो दुईवटा हो। अब मैले यहाँनिर कलर चेन्ज गरेको छु। अब अलि यताउता पनि तपाईँले गर्नुपर्ने हुन्छ ठ्याक्कै यसलाई स्विट हुनको लागि। नेपाली टेक्नोलोजी @ लिम्बू सब्सक्राइब एउटा यहाँ ब्यानर बनिसकेको छ। सेभ गरिदिनु त माथि गएर हाम्रो सेभ भइसकेको छ। अब तपाईँले ब्याक गरेर यसलाई रिफ्रेस गर्नु होला। कस्तो खालको देखि म तपाईँलाई देखाउन चाहन्छु। च्यानल ब्यानर अपडेटेड सक्सेसफुली भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, हाम्रो च्यानलको ब्यानर चाहिँ यस्तो प्रकारको देखिसकेको छ। यहाँ तपाईँले यहाँनिर चाहिँ सर्च गरेर पनि देखाउन गइरहेको छु। अब यहाँबाट क्लियर देखिन्छ, देख्न सक्नुहुनेछ। यहाँनिर हाम्रो कति राम्रो च्यानल आर्ट बनिसकेको छ। मेहनत खासै गर्नु पर्दैन। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? हामीले चाहिँ युट्युब च्यानलको लागि ब्यानर यानि कि पछाडिको च्यानल आर्ट कसरी बनाउनु तपाईँले चाहिँ भनिसकेको छु, सिकाइसकेको छु होइन। तपाईँले चाहिँ एकदमै राम्रोसँग प्रोफेसनल तरिकाले मोबाइलबाट बनाउन सक्नुहुनेछ। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। त्यसै गरी यस्तै टेक्नोलोजी रिलेटेड काम लाग्ने भिडियोहरू हेर्न चाहनुहुन्छ भने सामेल लिम्बू च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। साथै नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गर्नु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँछु।